रान्तिक क्षेत्रको ठुलो परिवर्तन भइसकेपछि पनि जनताको जीवनमा अपेक्षाकृत परिवर्तन भएन भनेर टिप्पणी आलोचना र निराशा आइरहेको बेलामा सञ्चार क्षेत्रमा श्रव्य दृश्यको माध्यमबाट सच्चाइलाई उजागर गर्ने गन्तव्यलाई स्पष्ट गर्ने समाजवाद हुँदै समृद्ध जीवन बिताउन नेपाल र नेपालीहरूलाई प्रेरित गर्ने त्यसमा एउटा महत्त्वपूर्ण सूचनाको हक राखेका जनताहरूलाई ठुलो सहयोग पुर्याउने समेत उद्देश्य राखेर रा। आज यो एनएनटिभी समुद्घाटन भएको मैले ठानेको छु अहिले नेपालमा टेलिभिजन सञ्चालनको लागि झनै अढाई सयभन्दा बढी यसले इजाजत प्राप्त गरेर कोसिसहरू गरिरहेको परिस्थिति छ भने दर्जनौ प्रतिस्पर्धामा आएर प्रयत्नहरू भइरहेको बेलामा यी सम्पूर्ण अनुभवहरूलाई समेत सँगालेर अहिले मिडियाको क्षेत्रमा भइरहेका आधुनिक प्रतिस्पर्धालाई उछिन्दै हाम्रो नेपालको वास्तविकता के हो अहिलेको विश्व सन्दर्भमा आइरहेका सबै खालका चुनौतीहरूलाई सामना गर्दै यसलाई सुसीत हुने अधिकारलाई सुनिश्चित गर्ने सही तथ्य कुराहरू विभिन्न तहमा पुर्याउने शिक्षा र ज्ञानको सच्चाइ वितरण गरेर जनतालाई अझ अगाडि बढाउने कामहरू गर्दै गलत कुराहरूको खण्डन गर्ने र सही कुरालाई तथ्यमा आधारित भएर कलात्मक प्रभावकारी ढङ्गबाट प्रचार गर्ने उद्देश्यसहित लिएर आएको यो एनएनटिभी आजको दिनमा ऐतिहासिक रूपबाट सफलता हासिल गर्न सकोस् समाजमा यसले सबै क्षेत्र र वर्ग र तहलाई प्रेरित गर्न सकोस् त्यही कुरामा योगदान गर्ने कुराको विश्वास लिँदै मलाई प्रमुख अतिथिको हैसियतले बोलाएर यो अवसर दिनुभएकोमा आयोजक यो संस्थालाई हार्दिक धन्यवाद दिँदै यसको सफलताको शुभकामनासहित म बिदा हुन चाहन्छु धन्यवाद